सो गाइज ब्याक टु द न्यू भिडियो र टाइम वेस्ट नगर्दा आजको टपिक के छ भने हाउ टु गेट इन्स्टल एन्ड एनिमेसन। ओके, इन्स्टल एन्ड एनिमेसन कतिजनाको एकाउन्टमा आएको छैन र त्यो कसरी ल्याउने आज यो भिडियोमा कुरा गर्छु। र इन्स्टल एन्ड एनिमेसन किन आएको छैन भने यदि तपाईँको एकाउन्ट युएस सर्भर वा युएस सर्भरमा कनेक्टेड छ भने त्यसमा के छ भने इन्स्टल एन्ड एनिमेसन इन्ड भएको छ, त्यसैले आएको छैन। र यो चाहिँ कहिले आउँछ युएस सर्भरमा भने यसको कुनै ग्यारेन्टी हुँदैन। ओके, आफ्टर 1 मन्थ 2 मन्थ अर 1 इयर। ओके, जहिले पनि आउन नि सक्छ। ओके, र हामी अब के को कुरा बारेमा कुरा गर्छौँ भने कि यो इन्स्टल एनिमेसन कसरी ल्याउने। ओके, र यसमा हाम्रो टोटल दुईवटा स्टेप हुन्छ। ओके, स्टेप नम्बर 1मा हामी सिम्पली एउटा नर्मल एकाउन्ट क्रिएट गर्छौँ र स्टेप नम्बर 2मा हामी के छ भने प्रोफाइल इन्फर्मेसन कम्प्लिट गर्छौँ। र स्टेप नम्बर 1 सिम्पल छ, तपाईँ सिम्पल नर्मल एकाउन्ट एउटा क्रिएट गर्नुहोस् र म सिम्पली डाइरेक्ट स्टेप नम्बर 2तिर जान्छु। ओके, र स्टेप नम्बर 2मा के छ भने स्टेप नम्बर 2 प्रोफाइल इन्फर्मेसन कम्प्लिट गर्नको लागि तपाईँलाई एउटा एप रिक्वायर्ड हुन्छ। ओके, म त्यसको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँदेखि तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। ओके, र आफ्टर डाउनलोडिङ र त्यो एप डाउनलोड गरेर इन्स्टल गर्नुहोस् र त्यसपछि सिम्पली तपाईँलाई र एउटा एप अझै रिक्वायर्ड हुन्छ। ओके, कुनै पनि भिपिएन। यदि तपाईँले होइन आज चाहिँ हामी स्विजरल्यान्डको एकाउन्ट क्रिएट गर्छौँ। ओके, स्विजरल्यान्ड वा स्विडेनको। ओके, त्यसैले तपाईँले स्विजरल्यान्ड वा स्विडेनको एउटा भिपिएन चाहिन्छ। ओके, सिम्पली त्यो डाउनलोड गर्नुहोस् र इन्स्टल गर्नुहोस्। ओके, र त्यसपछि गुगल ओपिनियन रिवार्ड्स जसको लिङ्क डिस्क्रिप्सनमा छ त्यो सिम्पली फेरि डाउनलोड गर्नुहोस्। ओके, र म यहाँ सिम्पली के गर्छु भने अब भिपिएन कनेक्ट गर्छु। ओके, तपाईँ जुन पनि भिपिएन युज गर्न सक्नुहुन्छ, म यहाँ पावर भिपिएन युज गर्छु। ओके, स्विजरल्यान्डको आज के गर्छु भने एकाउन्ट क्रिएट गर्छु। ओके, र यसमा इन्स्टल एनिमेसन आउँछ। ओके, र यहाँ हेर्न सक्नुहुन्छ मेरो यो के भन्छ भिपिएन कनेक्ट भइसक्यो र म सिम्पली ब्याक जान्छु र त्यसपछि तपाईँलाई यहाँ गुगल ओपिनियन रिवार्ड जुन चाहिँ तपाईँ डिस्क्रिप्सनदेखि डाउनलोड गर्नुभएको छ त्यो सिम्पली ओपन गर्नुहोस् र सिम्पली कन्टिन्यू अज तपाईँको नाम। ओके, र त्यसपछि टर्न अन हिस्ट्री गरिदिनुहोस्। ओके, टर्न अन। ओके, र यहाँनिर तपाईँलाई एउटा सर्वे दिन्छ। ओके, यहाँ दिइसकेको छ हामीलाई र तपाईँलाई यहाँ एउटा पोस्टकोड सोध्छ। ओके, तपाईँ त्यो सिम्पली गुगलदेखि सर्च गरेर हाल्न सक्नुहुन्छ। ओके, पोस्टकोड अफ स्विजरल्यान्ड। ओके, 1004। म सिम्पली 1004 हालिदिन्छु। ओके, 1004 र एज तपाईँको एज कति छ त्यो हाल्नुहोस् र मेल र यसमा सबै टिक लगाइदिनुहोस् वा जतिवटा पनि तपाईँ लाउन सक्नुहुन्छ। ओके, म सबैमा टिक लगाएको छु। ओके, र त्यसपछि तपाईँलाई 1 सेकेन्ड कन्टिन्यू गरिदिनुहोस् र हाम्रो एकाउन्ट क्रिएट भइसकेको छ र म सिम्पली ब्याक जान्छु। ओके, एकचोटि अहिले त प्ले पोइन्ट्स आएको छैन होला। ओके, इन्स्टल एनिमेसन 1 सेकेन्ड वेट गर्नुपर्छ है। म यहाँ सिम्पली एकचोटि चेक गर्छु, प्ले पोइन्ट्सको अप्सन आएको छैन, एकछिन वेट गर्नु र म एकचोटि यसको डाटा क्लियर गरेर ट्राई गर्छु। ओके, र सिम्पली तपाईँ प्ले पोइन्ट्समा क्लिक गर्नुहोस्। ओके, त्यसपछि र जोइन र त्यसपछि एसआइएमइन र त्यसपछि यदि तपाईँ तल स्क्रोल गर्नुहुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ गेट पोइन्ट्स फर ट्राइङ न्यू एप्स र यहाँ हेर्न सक्नुहुन्छ इन्स्टल एनिमेसन आइसक्यो। ओके, एन्ड गाइज दिस मच फर टुडे, हेभ अ नाइस डे। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र टाइम वेस्ट नगर्दै दिस मच फर टुडे, हेभ अ गुड डे।